राज्य कोषबाट हेलिकप्टर उडेको के गर्ने निर्वाचन आयोगले निष्पक्षता भन्ने शब्द यसको पछाडिको रहस्य के हो निष्पक्ष भन्ने शब्द त पत्रमा आएन पढेर सुनाउनु भएन के हो यो पाइँदैन जबरजस्तीले आज्ञा पाइन्छ निर्वाचनले हुन जारी गर्न पाइन्छ त्यसले गर्दा पाइँदैन हरदार निर्वाचन होस्कर सहमति गर्नुपर्छ जबरजस्तीले आएर पुरा छोडेर गएर सिग्नेचर गर्ने हो यस्तो अन्याय गर्न पाइँदैन छोटकरी विषय त होइन होइन त्यो अरू